नमस्ते सबैजनालाई। आजको यस भिडियोमा हामी कम्प्लिमेन्ट्री एंगलको बारेमा पढ्दैछौँ र मलाई आशा छ कि यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण र उपयोगी साबित हुनेछ। र यदि यो भिडियो मन पर्यो भने कृपया आफ्नो साथीभाइ इष्टमित्रसँग शेयर पनि गरिदिनु होला र साथसाथै च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला ताकि आगामी दिनमा यस्तै इम्पोर्टेन्ट भिडियोजहरु तपाईमा सबैभन्दा पहिलो पुगोस्। अब सुरु गरौँ। यो कम्प्लिमेन्ट्री एंगल यसलाई नेपालीमा पूरक कोण पनि भनिन्छ। सो कम्प्लिमेन्ट्री एंगल के हो त हेरौँ है। पहिला मैले यहाँ एउटा राइट एंगल बनाए ABC र यही राइट एंगललाई मैले दुई भागमा डिभाइड गरे। यो BD एउटा लाइनले अब मानौं यो भनेको 60 डिग्री हो र यो 30 डिग्री हो किनकि 90 डिग्रीलाई मैले दुई भागमा डिभाइड गरेको छ। सो लेट्स सपोज यो 60 डिग्री यो 30 डिग्री भने यसलाई र यसलाई जोडेपछि 90 डिग्री हुन्छ। यसको मतलब यो दुईटा के हो त कम्प्लिमेन्ट्री एंगल। हियर यहाँबाट हामी के लेख्न सक्छौं एंगल ABD त्यसैगरी एंगल CBD यो कति हो 60 डिग्री र यो छ 30 डिग्री। अब यो दुईटैलाई जोडेपछि यदि 90 डिग्री भयो भने त्यस्तो खालको एंगललाई हामी कम्प्लिमेन्ट्री एंगल भन्छौं। Two angles are said to be complementary if their sum is equals to 90 डिग्री। त्यस्तो दुईवटा जुनसुकै एंगललाई पनि हामी कम्प्लिमेन्ट्री एंगल भन्न सक्छौं यदि यो दुईटाको सम कति छ त 90 डिग्री छ भने। यो केसमा यो र यो दुईटा के हो त कम्प्लिमेन्ट्री एंगल। यसको कम्प्लिमेन्ट्री हो यसको कम्प्लिमेन्ट्री हो यो दुईटा के भयो त कम्प्लिमेन्ट्री एंगल पूरक कोणहरु। सो यसमा केही महत्त्वपूर्ण फर्मुलाहरु छ जुन कि म यहाँ वन बाइ वन लेख्दै छु। फर्मुलाज sin 90 minus theta that is equal to cos theta। त्यसैगरी cos 90 minus theta that is equal to sin theta। tan 90 minus theta that is equal to cot theta। त्यसैगरी cot 90 minus theta that equal to tan theta। cosec 90 minus theta that is equal to cosec sec theta। त्यसैगरी sec 90 minus theta that is equal to cosec theta। सो यहाँ सम्पूर्ण महत्त्वपूर्ण फर्मुलाहरु मैले लेखिदिएको छ। sin 90 minus theta cos theta, cos 90 minus theta sin theta, tan 90 minus theta cot theta, cot 90 minus theta tan theta। त्यसैगरी cosec 90 minus theta भनेको cot theta र cot 90 minus theta भनेको cosec theta। अब यसलाई युज गरेर हामी यो सम्पूर्ण एक्सरसाइजको क्वेशनहरु सल्भ गर्दै छौं। सो हेरौं यहाँ एक्सरसाइज 8 बाट म सुरु गर्न गइरहेको छु। यो पेज नम्बर 140 र एक्सरसाइज हो 8। यसको 1 नम्बरबाट मैले सल्भ गर्ने कोसिस गरे है। सो यहाँ दिएको छ फाइन्ड द कम्प्लिमेन्ट्री एंगल अफ 80 डिग्री। पहिला यो सल्भ गरौँ। यसको मतलब के भयो 80 डिग्री एउटा एंगल छ यसको हामीले कम्प्लिमेन्ट्री एंगल फाइन्ड गर्नु पर्यो। सो कम्प्लिमेन्ट्री angle
अफ 80 डिग्री कति हुन्छ त 90 माइनस 80। यदि हामीले 90 बाट 80 घटायो भने कति हुन्छ 10 डिग्री। सो यसको आन्सर कति भयो त 10 डिग्री। 80 डिग्री को कम्प्लिमेन्ट्री एंगल भनेको 10 डिग्री हुन्छ। त्यसैगरी 1 नम्बर को बी मा दिएको छ 58 डिग्री। यसको कम्प्लिमेन्ट्री एंगल फाइन्ड गर्नु पर्यो। देयरफोर द कम्प्लिमेन्ट्री angle of 58 degree is equal to 90 minus 58, that will be equal to 32 डिग्री। यसको मतलब के भयो 52 को कम्प्लिमेन्ट्री एंगल 32 डिग्री हुन्छ। यसलाई यसरी पनि हामी बुझ्न सक्छौं। एउटा 90 डिग्री छ भने मानौ यो 58 डिग्री हो भने यो अर्को एंगल कति हुन्छ त 32। दुईटैलाई जोडेपछि 90 हुन्छ। सो यसको कम्प्लिमेन्ट्री कति भयो त 32। 58 को कति भयो 32। त्यसैगरी 2 नम्बरमा दिएको छ so that यहाँ छ cos 35 डिग्री is equal to sin 55 डिग्री। cos 35 कति हुनु पर्यो त sin 55। सो हामी यसबाट सल्भ गरेर यो बनाऊ भनेको LHS लाई सल्भ गरेर RHS बनाऊ या त RHS लाई नै सल्भ गरेर LHS बनाउन सक्छौं। यो हामी दुईटै साइडबाट यसलाई प्रुभ गर्न सक्छौं। सो मैले LHS बाट RHS बनाए। सो टेकिङ LHS cos 35। अब यो cos 35 लाई हामी cos 90 minus 55 लेख्न सक्छौं। 90 बाट यदि 55 गयो भने 35 हुन्छ। अब cos 90 minus थीटा यसको फर्ममा हामी यसलाई कन्भर्ट गरौँ भनेको cos 90 minus थीटा को फर्मुला के हुन्छ त sin थीटा र थीटा को ठाउँमा यहाँ 55 छ। त्यही भएर यसको भ्यालु कति हुन्छ त sin थीटा भनेको sin 55। त यसलाई हामी डाइरेक्टै sin 55 डिग्री लेख्न सक्छौं जुन कि हामीले प्रुभ गर्नुपर्ने छ। हेन्स प्रुभड। त्यसैगरी 2 को बी मा दिएको छ sin 26 डिग्री इज इक्वल टु cos 64 डिग्री। sin 26 इक्वल टु cos 64। सो यसलाई पनि हामी LHS बाट नै सल्भ गरौँ। यहाँ दिएको छ sin 26 डिग्री। यसलाई हामी sin 90 minus 64 लेख्न सक्छौं। यदि 90 बाट 64 घट्यो भने 26 हुन्छ। सो यो भयो 90 माइनस थीटा को फर्ममा। यसलाई हामी के लेख्न सक्छौं त cos थीटा भनेको थीटा को ठाउँमा जति छ त्यति नै cos को भ्यालु हुन्छ भनेको cos 64 डिग्री। सो हेन्स प्रुभड। त्यसैगरी 2 को सी मा दिएको छ sin 15 डिग्री इज इक्वल टु cos 75 डिग्री। सो यसलाई पनि हामी LHS बाट सल्भ गरौँ। sin 15 डिग्री यसलाई हामी sin 90 minus 75 लेख्न सक्छौं किनकि 90 बाट 75 घट्यो भने 15 डिग्री आउँछ। अब sin 90 minus थीटा। अब यसलाई हामीले 90 minus थीटा को फर्ममा कन्भर्ट गरेपछि यसको भ्यालु भयो cos थीटा भनेको cos 75 डिग्री। हेन्स प्रुभड। अब 3 नम्बरमा दिएको छ इभ्यालुएट विदाउट युजिङ टेबल। यो हामीले 3 नम्बर को सल्भ गर्दाखेरि टेबल युज नगर्नु भनेको छ यहाँ क्वेशनमा। सो हेरौं। फर्स्ट नम्बरमा दिएको छ cos 80 डिग्री बाई sin 10 डिग्री। यसलाई हामीले सल्भ गर्नु पर्यो भनेको यसको भ्यालु फाइन्ड गर्नु पर्यो। सो यहाँ अब हामी हेरौं cos 80 भनेको यसलाई हामी cos 90 minus 10 लेख्न सक्छौं किनकि 90 बाट 10 घट्यो भने cos 80 हुन्छ। तलको sin 10 जस्ताको त्यस्तै भयो
cos 90 माइनस थीटा भनेको sin थीटा, थीटाको ठाउँमा 10 छ भनेको sin 10 डिग्री भयो, माथि तल कति भयो फेरि sin 10 डिग्री। यसरी अब यो काटेपछि कति भयो त 1, हेन्स यसको भ्यालु कति आयो त 1। गरी 3 को f मा दिएको छ tan 3 को f नम्बर tan 35 बाई cot 55 डिग्री, cot 55। अब यसलाई हेरौँ, पहिले हामी यो tan 35 लाई tan 90 माइनस 55 लेख्न सक्छौँ हामी, cot 55 यो जस्ताको त्यस्तै रह्यो। tan 90 माइनस थीटा भनेको cot थीटा, सो यो भयो cot 55 बाई cot 55। अब यो दुईटा काटेपछि यसको भ्यालु भयो 1। त्यसैगरी अब 4 नम्बरमा हेरौँ, यहाँ पनि इभ्यालुएट दिएको छ, यसको मतलब भ्यालु फाइन्ड गर्नु पर्यो र यहाँ पनि भनेको छ विदाउट युजिङ टेबल। यसको ए नम्बरमा हेरौँ, यहाँ दिएको छ cos 78 डिग्री इन्टु cosec 12 डिग्री। यसको हामीले भ्यालु फाइन्ड गर्नु पर्यो। कसरी भ्यालु फाइन्ड गर्ने हेरौँ, cos 78 छ र cosec, cos भनेको ल, सो cos 78 लाई हामी 90 माइनस 12 लेख्न सक्छौँ र cosec लाई हामी जस्ताको त्यस्तै राखौँ, cosec 12 डिग्री। सो यो cos 90 माइनस थीटा भनेको के आउँछ त sin थीटा भनेको sin 12 डिग्री इन्टु, यसलाई हामी डाइरेक्ट यसरी इन्टु cosec 12 डिग्री। अब यहाँ एउटा कुरा हामी बुझौँ, sin र cosec, sin थीटा भनेको 1 बाई cosec थीटा हुन्छ। सो sin थीटा लाई हामीले यो cosec लाई यदि sin मा चेन्ज गर्न खोज्यो या त sin लाई cosec मा भने, त्यसैगरी cosec थीटा कति हुन्छ त 1 बाई sin थीटा हुन्छ। अब sin थीटा लाई हामी जस्ताको त्यस्तै लेखौँ एकछिनको लागि, र यो cosec लाई हामी 1 बाई sin थीटा लेखौँ। यसको मतलब कति भयो त 1 बाई sin 12 डिग्री। अब यसलाई मल्टिप्लाई गरेपछि sin 12 डिग्री, तल पनि भयो sin 12 डिग्री, यो कटेपछि यसको भ्यालु भयो 1। हेन्स cos 78 इन्टु cosec 12 डिग्री कति हुन्छ त 1। त्यसैगरी 4 को f मा हेरौँ, यहाँ दिएको छ sin 48 डिग्री इन्टु sec 42 डिग्री, sin 48 इन्टु sec 42। यसलाई हामी यो sin लाई sin 90 माइनस 42 लेख्न सक्छौँ, किनकि 92 बाट 42 घटायो भने 48 आउँछ, र sec लाई हामी sec नै लेखौँ। यो कति भयो त cos 42 डिग्री इन्टु sec 42 डिग्री। अब cos 42 जस्ताको त्यस्तै इन्टु sec भनेको 1 बाई cos 42 डिग्री, यसलाई मल्टिप्लाई गरेपछि cos 42 डिभाइड बाई cos 42 डिग्री इज इक्वल टु 1। हेन्स sin 45 डिग्री इन्टु sec 45 भनेको यसको भ्यालु कति हुन्छ त 1। 4 को के नम्बर cosec 37 डिग्री इन्टु cos 53 डिग्री, यसको भ्यालु फाइन्ड गरौँ। सो cosec भनेको यसलाई हामी cosec 90 माइनस 53 डिग्री लेख्न सक्छौँ, र यो cos लाई हामी जस्ताको त्यस्तै राखौँ 53 डिग्री। यो कति हुन्छ cosec cot, यो भनेको cot 53 डिग्री र यो भनेको cos 53 डिग्री। अब cot भनेको cosec, त्यसैगरी यो cot लाई हामी cos थीटा डिभाइड बाई sin थीटा, यो 4 को के cosec 37 इन्टु cos 53, यो
कोसेक 37 लाई हामी जस्ता त्यसै राखौं कस र यहाँ cos 53 लाई 90 माइनस 37 लेख्न सक्छौं हामी त्यसैगरी यो कोसेक 37 भयो र यो भयो sin 37 अब यसलाई हामी 1 बाइ sin 37 लेख्न सक्छौं र यहाँ छ sin 37 डिग्री दुईटले मल्टिप्लाई गरेपछि sin 37 बाइ sin 37 डिग्री that is equal to 1 hence यसको भ्यालु cosec 37 र into cos 53 को भ्यालु कति हुन्छ त 1 त्यसैगरी 5 नम्बरमा छ prove that भनेको यो भ्यालुबाट हामीले यो भ्यालु निकाल्नु पर्यो LHS लाई सल्भ गरेर RHS बनाउनु पर्यो सब हेरौं from the LHS left hand side यहाँ दिएको छ sin 15 डिग्री प्लस cos 25 डिग्री यसलाई हामी sin 90 माइनस 75 लेख्न सक्छौं किनकि 90 बाट 75 गयो भने 15 डिग्री त्यसैगरी यसलाई हामी cos 90 माइनस 65 लेख्न सक्छौं किनकि 65 बाट 90 बाट 65 घट्यो भने यो हुन्छ 25 यो भयो cos 75 डिग्री त्यसैगरी यो भयो sin 65 डिग्री hence proved यो 5 नंबर को E tan 10 tan 20 tan 70 tan 80 is equal to 1 तो यसलाई हेरौं यसलाई हामी tan 90 minus 80 त्यसैगरी यसलाई tan 90 minus 70 यसरी लेख्न सक्छौं र यो दुईटालाई जस्ताको त्यस्तै यो tan 70 डिग्री यो tan 80 डिग्री यो भयो हाम्रो tan 90 minus थीटा भनेको हुन्छ cot 80 डिग्री त्यसैगरी यो भयो cot 70 डिग्री यो भयो tan 70 डिग्री त्यसैगरी यो भयो tan 80 डिग्री अब यो cot भनेको 1 by tan 80 डिग्री त्यसैगरी इन्टु फेरि यो cot भनेको 1 by tan 70 त्यसैगरी यो tan 70 र यो भयो tan 80 अब यो र यो काटियो र बाँकी रह्यो 1 hence proved त्यसैगरी यहाँ अरु क्वेशन दिएको छ cot 15 डिग्री into cot 25 into cot 65 into cot 75 सो यसलाई हामी यसरी लेखौं cot 90 minus 75 भनेको कति हुन्छ त 90 minus 75 गरेपछि 15 त्यसैगरी यो cot भयो 90 minus 65 र यो cot जस्ताको त्यस्तै 65 डिग्री त्यसैगरी cot 75 अब यो cot 90 minus यो भनेको हुन्छ tan 75 डिग्री त्यसैगरी यो भयो tan 65 डिग्री यहाँ छ cot 65 डिग्री र यो पनि छ cot 75 डिग्री यो tan भनेको 1 by cot 75 त्यसैगरी यो tan भनेको 1 by cot 65 यो भयो cot 65 र यो छ अर्को cot 75 यो कट्यो यो र यो कट्यो सो यसको भ्यालु भयो 1 hence proved अब यो 7 नम्बर को हेरौं 7 मा दिएको छ find the value of x यसको A नम्बर मा हेरौं यहाँ दिएको छ x sin 90 minus theta plus cot 90 minus theta is equal to sin theta taking LHS यसलाई हामी LHS बाट सल्भ गरेर RHS बनाउँछौं सो यो x भयो sin 90 minus theta plus cot 90 minus theta
x लाई जस्ताको त्यस्तै राख्ने sin 90 माइनस थीटा भनेको cos थीटा प्लस cot 90 माइनस थीटा भनेको tan थीटा इज इक्वल टू sin थीटा अब यो x इज इक्वल टू x cos थीटा इज इक्वल टू के हुन्छ sin थीटा माइनस tan थीटा त्यसैगरी x को भ्यालु के भयो sin थीटा माइनस tan थीटा बाई cos थीटा therefore x is equal to sin थीटा माइनस tan थीटा बाई cos थीटा त्यसैगरी b नम्बरमा छ x into cos 90 माइनस थीटा प्लस tan 90 माइनस थीटा is equal to cos थीटा so यो x into cos थीटा यसलाई हामी LHS बाट सल्भ गरौँ x into cos 90 minus theta plus tan 90 minus theta is equal to cos theta. Cos 90 minus theta भनेको sin theta plus cot theta is equal to cos theta. x sin theta is equal to cos theta minus cot theta. त्यसैगरी x is equal to cos theta minus cot theta by sin theta. त्यसैले x को भ्यालु कति भयो cos theta minus cot theta by sin theta. त्यसैगरी c नम्बरमा हेरौं c नम्बरमा छ sin 90 minus theta into sec theta plus x cosec theta is equal to 2. So यसलाई हामी फेरि LHS बाट सल्भ गरौँ भनेको sin 90 minus theta into sec theta plus x cosec theta is equal to 2. sin 90 minus theta भनेको cos theta into sec theta plus x cosec theta is equal to 2. cos भनेको cos, sec भनेको 1 by cos theta plus x into cosec theta is equal to 2. यो र यो कट्यो 1 plus x into cosec theta is equal to 2. x into cosec theta is equal to 2 minus 1. x is equal to 1 by cosec theta is equal to sin theta. भनेको x को भ्यालु कति भयो sin theta. त्यसैगरी c नम्बर हेरौं c नम्बर को भयो अब d नम्बर हेरौं x into sin theta त्यसपछि cos 90 minus theta plus sin 90 minus theta is equal to 1. x into sin theta cos 90 minus theta भनेको sin theta plus cos theta is equal to 1. अब यो x into sin square theta is equal to 1 minus cos theta. x भनेको 1 minus cos theta by sin theta. त्यसैगरी x is equal to 1 minus sin theta. यो sin square theta हुन्छ यो cos theta किनकि माथि cos theta छ त्यही भएर यहाँ के हुन्छ cos theta. sin square theta भनेको 1 minus cos square theta. अब यसलाई हामी यसरी लेख्न सक्छौं माथिको 1 minus cos theta तलको यसलाई हामी a square minus b square को फर्ममा लेख्यो भने के हुन्छ a plus b र a minus b. अब यो र यो कट्यो सो x को भ्यालु कति भयो 1 by 1 plus cos theta. त्यसैगरी e को यो 7 नम्बर को e हो x into cos a
cos 90 minus a minus sin a into sin 90 minus a is equal to 0. त्यसले अब सल्भ गरौँ हामी x into cos a cos 90 minus theta भनेको sin a minus sin a sin 90 minus theta भनेको cos a is equal to 0. यसलाई हामी यसरी लेख्न सक्छौं x into cos a sin a minus sin a cos a is equal to 0. यहाँ देखिए अब x cos a sin a is equal to कति हुन्छ sin a cos a. त्यसै गरी x भनेको sin a into cos a by cos a into sin a. यो सबै क्यान्सल भएर 1. therefore x को भ्यालु कति भयो 1. त्यसै गरी 8 नम्बर को अब हेरौं फाइन्ड द भ्यालु अफ थीटा. यहाँ दिएको छ फाइन्ड द भ्यालु अफ थीटा. सो एक ए नम्बरमा दिएको छ sin 4 थीटा इज इक्वल टु cos 2 थीटा. यसलाई हामी सल्भ गरौं फ्रम बोथ साइड. sin 4 थीटा यसलाई हामी जस्ताको त्यस्तै राखौं. cos 2 थीटा लाई हामी sin 90 minus 2 थीटा लेख्न सक्छौं किनकि हामीले एउटा फर्मुला पढेको छ sin 90 minus थीटा इज इक्वल टु cos थीटा. थीटा को ठाउँमा जति छ sin 90 minus थीटा त्यति हुन्छ. अब यहाँ sin र sin कट्यो यहाँ बाँकी बस्यो 4 थीटा इज इक्वल टु 90 minus 2 थीटा. सो 4 थीटा plus 2 थीटा इज इक्वल टु 90. यो यता आएपछि प्लस हुन्छ 6 थीटा इज इक्वल टु 90 डिग्री. थीटा इज इक्वल टु 90 by 6. अब यसलाई डिभाइड गरेपछि 3 2 जा 6 30 15 भनेको थीटा को भ्यालु कति भयो 15 डिग्री. त्यसै गरी 8 को बी मा हेरौं sin 3 थीटा इज इक्वल टु cos 6 थीटा. सो यसबाट हामी भ्यालु फाइन्ड गरौं. यहाँ sin 3 थीटा इज इक्वल टु यसलाई हामी sin 90 minus 6 थीटा लेख्न सक्छौं. त्यसै गरी अब sin र sin कटेपछि कति भयो 3 थीटा इज इक्वल टु 90 minus 6 थीटा. 3 थीटा plus 6 थीटा इज इक्वल टु 90 डिग्री. 9 थीटा इज इक्वल टु 90 डिग्री. थीटा इज इक्वल टु 90 by 9 भनेको 10. देयरफोर थीटा को भ्यालु भयो 10 डिग्री. त्यसै गरी सी नम्बर tan थीटा इज इक्वल टु cot 9 थीटा. यसलाई पनि सल्भ गरौँ हामी. tan थीटा इज इक्वल टु कति भयो यो tan 90 minus 9 थीटा किनकि tan 90 minus थीटा भनेको cot थीटा हुन्छ. सो यो tan र tan गयो यहाँ बाँकी बस्यो थीटा इज इक्वल टु 90 minus 9 थीटा. अब यो थीटा प्लस 9 थीटा इज इक्वल टु 90 डिग्री. यो डिग्री छ त tan थीटा इज इक्वल टु कति भयो 90 डिग्री. थीटा इज इक्वल टु 90 by 10 भनेको 9. देयरफोर थीटा इज इक्वल टु 9 डिग्री. डी नम्बर यहाँ दिएको छ sec 2 थीटा इज इक्वल टु cosec 3 थीटा. sec 2 थीटा इज इक्वल टु यसलाई हामी cosec 3 थीटा भनेको यसलाई हामी sec 90 minus 3 थीटा लेख्न सक्छौं किनकि sec 90 minus थीटा भनेको cosec थीटा हुन्छ. यो sec र sec कट्यो
So 2 theta is equal to 90 minus 3 theta. 2 theta plus 3 theta is equal to 90 degree. 5 theta is equal to 90 degree. So theta को भ्यालु कति भयो 90 by 5. यो भनेको अब 5 ले डिभाइड गर्दाखेरि 90 लाई 5 1 जा 5 5 8 जा. Therefore theta is equal to 18 degree. E number में छ sec 5 theta is equal to cosec 7 theta. यसलाई पनि हामी सल्भ गरौँ. sec 5 theta is equal to cosec 7 theta. cosec 7 theta लाई हामी sec 90 minus 7 theta लेख्न सक्छौं. यो sec र sec गएपछि 5 theta is equal to 90 minus 7 theta. So 5 theta plus 7 theta is equal to 90. 12 theta is equal to 90 degree. Theta is equal to 90 by 12. इसलिए हामी डिवाइड गरौँ. 2 6 जा 2 ले 45. 3 ले 3 2 जा 6 15. So यो भयो 15 by 2. That is theta is equal to 7.5 degree. 15 लाई 2 ले डिवाइड गरेपछि 7.5 आउँछ. त्यसै गरी अब हामी यो लास्ट क्वेशन F नम्बर को सल्भ गर्दै छ. sin 4 theta is equal to cos 5 theta. यो sin 4 theta cos 5 theta लाई हामी sin 90 minus 5 theta लेख्न सक्छौं. किनकि sin 90 minus theta कति हुन्छ cos theta. sin र sin कट्यो. त्यही भएर 4 theta is equal to 90 minus 5 theta. 4 theta plus 5 theta is equal to 90 degree. 9 theta is equal to 90 degree. Theta is equal to 90 by 9 भनेको 10 degree. That is theta is equal to 10 degree. यदि तपाईहरुलाई अझै केही समस्या छ भने कृपया कमेन्ट गर्नु होला. म सक्दो तपाईहरुको समस्यालाई समाधान गर्ने कोसिस गर्दै छु. र यदि भिडियो मन पर्यो भने आफ्नो साथीभाइ इष्टमित्रसँग शेयर गर्न नबिर्सिनु होला. धन्यवाद. थ्यांक यू.